ढोका भनेको काजु र बदाम जस्तै हो। जति खायो उति नै दिमाग बढ्छ रे। जिन्दगीमा सबै कुरा जानियो तर यो ससुरालीलाई इङ्ग्लिसमा के भन्छ कहिले जानिएन। अरूको मुटुले माया गर्छ रे, मेरो मुटुले त खालि ढुक ढुक मात्र गर्छ। यति धेरै ह्यान्डसम हुँदा पनि आफै गर्लफ्रेन्ड खोज्दै हिँड्नु परेको छ। यो मान्छेको जिन्दगी भन्दा त माछाको जिन्दगी नै ठिक छ। रुँदै हिँड्दा पनि कसैले त देख्दैन। सबै कुरा मान्छेको हातमा हुँदैन। कति कुराहरू त मान्छेले गोजीमा लुकाएको हुन्छ। गर्लफ्रेन्ड रिसाउँदा फकाउने तरिकाहरू सबै सिकिसके। अब एउटा रिसाउने गर्लफ्रेन्डको खाँचो छ। एउटा गर्लफ्रेन्ड बनाएर आइफोन 12 प्रो म्याक्स गिफ्ट दिनु पर्यो भनेको कोही गर्लफ्रेन्ड बन्नै मान्दैन। आज बिहानै सपनामा चिसो पानीले नुहाएको देखियो। अब यति भएपछि त एक हप्ताको लागि नुहाउनु पर्दैन। आज हेड आयो भने नुहाउँछु, तेल आयो भने नुहाउँदिन भनेर सिक्का उफारेको 24 चोटि उफार्दा बल्ल तेल आयो। बल्ल बल्ल एउटा चाहिँ पट्याइयो। अब अर्को चाहिँ पछि पट्याउँछु। ब्ल्याङ्केट भन्यो कि मेरो एउटा साथीलाई हिजो अस्तिसम्म आफूले खाएको एउटा चम्चा समेत धुन आउँदैन थियो। अनि मैले बिहे गर्ने सल्लाह दिएको केटोले बिहे गरेछ। अहिले त चम्चा, प्लेट, भाँडा, कराही, डाडु, पन्यु, लुगा सबै धुन आउँछ केटोलाई। एक दिन होइन, हामी सबैजना क्लासरुममा बसेर हल्ला गरिरहेको थियौँ। अनि ठिक्क सर आइपुग्नु भयो। अनि सर आएर सोध्नुभयो, क्या किन यति धेरै हल्ला सुनिरहेको छु म यहाँ भनेर। अनि सबैजना चुप लागेर बसिरहेको थियो, म चाहिँ बाठो भएर, के तपाईँको दुईवटा कानले गर्दा सर भनेको। आज एउटा राम्री केटीलाई हिम्मत गरेर आँखा झिम्काइदिएको त चस्मै खोल्न बिर्सेछु यार। आज भोलि साँच्चीकै माया लागेर हो कि ढाँड चिलाएर हो, अर्काको बुढीहरू साह्रै मन पर्नु थालेको छ। राम्रो मान्छेलाई सधैँ सम्मान अनि इज्जत गर्नुपर्छ अरे। त्यसैले ऐना देख्ने बित्तिकै नमस्ते गर्ने गरेको छु। आज मलाई साह्रै अल्छी लागिरहेको थियो, अनि एउटा केटीलाई फोन गरेर बाँदर्नी भनिदिएको। 2 घन्टा कसरी बित्यो थाहै भएन। मलाई केटीहरूले दाई भनेर बोलाउँदा कुनै आपत्ति छैन, तर दाई भनेर बोल्दै गएपछि अलिक समय पछाडि प्रपोज गर्न भएन बस। आज मेरो एक्स गर्लफ्रेन्डले मेरो नम्बर खोइ कताबाट पाएछ, अनि फोन गरेर भन्दै थियो आज भोलि त मेरो जिन्दगी पनि मन्दिरमा राखेको घन्टी जस्तो भएको छ। जो पनि आउँछ पूजा गर्छ, सम्मान गर्छ, अनि लास्टमा नराम्रोसँग बजाएर जान्छ भन्दै थियो। आज भोलि मान्छेहरूले भन्ने गर्छन् यो जमानामा सिङ्गल मान्छे भेटाउनु भनेको भगवान् भेटाए जस्तै हो। के अब म मन्दिरमा गएर बस्दा भयो त? आज हस्पिटल गएको थिएँ, अनि त्यहाँको नर्सहरू सबै मोटी मोटी छ होइन। यो नर्सहरूले बिरामीहरूको फलफुल र जुस चोरेर खान्छ है क्या हो। आज भोलि यत्तिकै टाइम वेस्ट भइरहेको छ, अनि त्यही भएर
आजदेखि कुन टाइममा कहाँ जाने कुन टाइममा के काम गर्ने भनेर एउटा टाइम टेबल बनाउँदै गरेको फेरि यो बनाउँदा बनाउँदै 3 घण्टा टाइम वेस्ट भएछ आममम आज त कति धेरै जाडो यार यदि तपाईहरुलाई हिउँसँग खेल्न मन लागे आउँदा हुन्छ तर हिउँ चाहिँ आफै लिएर आउनु पर्छ नि सारै मोटाइयो र घट्नु पर्यो भनेर 5-6 महिनादेखि लगातार बिहान बिहान ग्रीन टी पिउने गर्थे अनि आज कति चाहिँ घटे भनेर चेक गर्न पर्यो भनेर जोखी हेरेको म त घटिन रहछु ग्रीन टी चाहिँ 2 केजी घटेछ इतिहास साथी छ गर्लफ्रेन्ड नहुने मान्छेहरू धेरै खुसी हुन्छ विश्वास नलागे मलाई नै हेर्नुस् यु आर सो ह्यान्डसम भन्दै धेरैले फसाउन खोज्यो तर म फसिन किनकि मेरो घरमा पनि ऐना छ फेसबुकमा भेटेको एउटा मोटी मोटी केटी थियो फकाउँदा फकाउँदा गरेर बल्ल बल्ल लप्परला पर्ला जस्तो हुँदै थियो फेरि आज फ्याट सुत्केरी भएको खबर आयो मान्छेहरू बिरामी भएर चेकअप गराउनु गयो भने यदि रिपोर्टमा केही आएन भने विदेशतिर थ्याङ्क गड आइ एम फाइन अनि हाम्रो देशमा बित्थामा पैसा मात्र खेर गयो छे यो कलियुगमा कसैलाई पनि विश्वास गर्नु नहुने रहेछ टिभी हेर्दै थिएँ पानी लिनु पर्यो भनेर एकछिन टिभी छोडेर गएको आउँदाखेरि त अघि गुन्डाले त हिरोनीलाई उठाएर लगिसकेछ हेर नानी बाबु जमाना खराब छ होस गरेर नयाँ प्रेम गर्नु नि फेरि मायाको संसार बसौँला भन्दा भन्दै पेटमा बच्चा बस्ला नि मलाई मान्छेहरूले तपाईँ त कति धेरै ह्यान्डसम भन्छ कि जे होस् साँचो बोल्ने मान्छेहरू अझै पनि रहेछ यो संसारमा मान्छेहरूले भन्ने गर्छन् संसारमा सबैभन्दा ठुलो कुरो भनेको विश्वास हो यदि विश्वास नै ठुलो कुरो हो भने यो कुनामा भएको सिसी क्यामेरा किन बनाएको आजदेखि यो अमेरिका अस्ट्रेलिया जापान युकेमा बस्नेहरूको सबै भिडियो लाइक कमेन्ट सेयर गर्दै बस्नु पर्यो के था मन पग्लेर एउटा आइफोन पठाइदिइहाल्छ कि पढ्ने बेलामा हात्ती पढेर ठुलो भएको हो र भन्दै हिँडियो अहिले इङ्ग्लिसमा गाली दिँदा पनि थ्याङ्क यू भन्दै हिँड्नु परिरहेको छ अहिले सुत्ने बेलामा मिलाएर सुतेको यो सिरप र ब्ल्याङ्केट रातभरि झगडा गर्छ है क्या बिहान उठ्दा जहिले छुटेर बसिरहेको हुन्छ या गर्लफ्रेन्ड बनाउने सबैभन्दा सजिलो उपाय कसैलाई थाहा छ भने भनिदिनु पर्यो भ्यालेन्टाइन डे आइसक्यो हामीले जिन्दगीमा कहिले हार मान्नु हुँदैन मैले 4 दिनदेखि नुहाउने कोसिस गरिरहेको छु तर हार मानेको छैन अहिले भर्खर म काम गर्दै थिएँ मालिक आएर हाम्रो कम्पनी घाटामा जाँदैछ के भयो भने चाहिँ हाम्रो कम्पनी घाटामा जाँदैन भनेर सोध्नुभयो अनि मैले नाफा भयो भने सर भन यो मोबाइलदेखि खासै राम्रो भिडियो आएन एउटा 50,000 जतिको मोबाइल किन्ने सोचमा छु सबैजनाले भनिदिनु त त्यो 50,000 रुपियाँ कहाँदेखि ल्याउँ म आज गर्लफ्रेन्ड दिसाएर धुम्चक्र छ हुन पनि अर्काको गर्लफ्रेन्ड किन खुसी हुन्थ्यो मसँग